brought to you by Ghar Aagan ka prayojak Pravu Money Transfer. धेरै धेरै हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई कार्यक्रम घर आँगनमा. पर्भु मनी ट्रान्सफरद्वारा प्रायोजित कार्यक्रम घर आँगन लिएर आज तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती. र हामी आउने गर्छौँ हरेक दिन दिउँसो अर्थात् मध्याह बाह्र बजेको हिमालय फटाफट समाचारपछि करिब एक बजीसम्म तपाईँहरूको साथमा रमाइलो यात्रा गर्ने गर्दछौँ. र हरेक दिन विभिन्न प्रस्तुतिहरू त छँदैछन् साथीहरूलाई थाहा छँदैछ. आज बिहिबारको दिन हामी प्रत्यक्ष रोधी बस्ने गर्छौँ कार्यक्रम घर आँगनमा. र कलाकार साथीहरू पनि आज आइसक्नु भएको छ. कलाकार साथीहरूको कुराकानी गर्नुपर्दा आज एकदम म हुन्छ नि रमाइलो हुन्छ जस्तो एकदम धेरै रमाइलो हुन्छ जहाँसम्म लाग्छ मलाई होइन एकदम रमाइलो हुनेछ. त्यसैले कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला. कति पनि नजानुहोला आज एकदम रमाइलो हुनेछ. कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ हिमालय टिभी एसटीबाट र प्रत्यक्ष प्रसारित हामी भइरहेका छौँ. त्यसै गरी हिमालय टिभी एसटीको फेसबुक लाइभमा पनि हामी प्रत्यक्ष प्रसारणमा एकदम लाइभ भइराखेका छौँ. त्यसै गरी तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि राति पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ है. र आज बिहिबारको दिन हाम्रो निम्तोलाई स्वीकारेर आज पनि एकदम रमाइलो गर्नको लागि हाम्रो सानो घरमा बस्नको लागि कलाकार साथीहरू आइसक्नु भएको छ. र आजको कलाकार साथीहरूको कुराकानी गर्नुपर्दा राष्ट्रिय हुन्छ नि एकदमै बहुचर्चित लोक तथा दोहोरी गायक तथा अग्रज दाजु राजु परियार आउनु भएको छ होइन. र त्यसै गरी लोक तथा दोहोरी गायिका भीमु गुरुङ हुनुहुन्छ मादलमा सधैँ चाहिँ आज सन्देश भाइ टुप्लुक्क आइपुगेका छ होइन. र राजु दाईको लाइभ दोहोरी हामीले हेरिरहेका हुन्छौँ सुनिरहेका हुन्छौँ होइन. कति धेरै मिलियन भ्युर्स पनि गइरहेको छ युट्युबमा साथीहरूले पनि हेर्नु भएको होला. र मैले पनि फलो गरिरहेको हुन्थेँ उहाँको लाइभ दोहोरी युट्युबमा हेरिरहेको हुन्थेँ होइन. र उहाँलाई मैले निम्तो गरेँ होइन एउटा अनुरोध गरेँ दाईले आज नाइ पनि एक शब्द पनि नाइन भनेर हाम्रो घर आँगनमा आइदिनु भएको छ. यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै. अब पनि म उहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु किनकि हामी रमाइलो गर्नुपर्छ आज. यसमा तपाईँले पनि साथ दिनुहोला हल्का हल्का म पनि साथ दिनेछु होइन. र एकदम धेरै धेरै स्वागत छ दाई हाम्रो घर आँगनमा. फेरि पनि पाल्नु भएको छ योभन्दा पहिला पनि आइसक्नु भएको आज कुराकानी गऱ्यौँ तर आज प्रत्यक्ष दोहोरी मात्र खेल्नेछौँ होइन. प्रयास गर्छु होइन. राजु दाईलाई त जताबाट सोधे पनि हुन्छ नि प्रश्नको जवाब हुन्छ नि दिन त एकदम माहिर हुनुहुन्छ होइन. त्यसै गरी राजु दाईलाई चाहिँ भिडन्द खेल्नको लागि राजु दाईसँग होइन हाम्रो भीमुजी हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै स्वागत छ हाम्रो घर आँगनमा. सबैजनालाई नमस्कार. जति पनि घर आँगन हेरेर बस्नु भएको छ यहाँहरू सबैजनालाई म भीम गुरुङको तर्फबाट आज पहिलोचोटि दाईसँग दोहोरी गाउन आइरहेको छु. मन चाहिँ हल्का डर लागिरहेको छ. हिजो राजु दाईलाई हुन्छ नि तपाईँलाई फोन गर्नेले भन्नुभयो राजु दाईसँग मैले गाउन सक्छु त भन्नुभयो. किन नसक्नु भीम पनि बाहिर कार्यक्रमहरू व्यस्त एकदम व्यस्त भइराखेको हुन्छ. त्योभन्दा पनि दाई मलाई एकदमै मनपर्ने गायक हुनुहुन्छ. दाईसँग धेरै स्टेज कार्यक्रमहरू पनि गरेछु तर दाईको बिर्सने बानी के सानैदेखि फेरि दाईको गीतहरू एकदमै सुनेर नै हुर्केको त्यो भएर अलिकति मनमा हल्का दकस चाहिँ छ. तर मेरो गीतले हुर्केको भनेपछि धेरै डेन्जर. धन्यवाद. र अहिले फेरि सक्ने रूपमा लागिराख्नु भएको छ यसरी नै अगाडि बढ्नु होला है. र हाम्रो सन्देश भाइलाई पनि धेरै धेरै स्वागत छ. ल अब भने कुन भाकामा दोहोरी खेल्ने झिमझिम सान भन्नुभएको थियो है. होइन मैले जुन भने पनि हुन्छ राजु दाईलाई त जुन भने पनि हुन्छ है. अब चलनै छ अलिक केटी मान्छेले सुरु गर्दा अलिक मिल्दैन क्या दाइ त अझै सुरु गर्नु भन्दा पनि बोलौँ भने के भनौँ सानो के भनौँ सानो
एकादेशमा मै भाछ बिरानु माया जलबुझ झिम झिम सानो नझिम्के परेली भुतुकै हुन्छ म के भनौँ सानो के भनौँ सानो एकादेशमा मै भाछ बिरानु माया जलबुझ म झिम झिम सानो नझिम्के परेली भुतुकै हुन्छ म हो झिम झिम सानो नझिम्के परेली भुतुकै हुन्छ म थाहा छ नामै जपेर हिँड्दैन जपेर हिँड्दैन जति खेर भेटे नि चिन्दैन माया जल भन्छु गर्दिन घिउ थप्ने माया जल हुन्छ म झिम झिम सानो नझिम्क्यो परेले भुतुकै हुन्छ म तिम्रो नाम जप्ने तिम्रो नाम जप्ने आगो माथि गर्दिन घिउ थप्ने माया जल हुन्छ म झिम झिम सानो नझिम्क्यो परेले कै हुन्छ म हो झिम झिम सानो नजिमक्यो परेले भुतुकै हुन्छ म हे हिँड्छौ सधैँ अन्जान झै बनेर अन्जान झै बनेर कसम खाथ्यौ नाम जप्छु भनेर माया जल हुन्छ जान्छ केटीको नाम सुन्दा माया जल बुन्छु म झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु म जपी नाम बुन्दा जपी नाम बुन्दा सातो जान्छ केटीको नाम सुन्दा माया जल बुन्छु म झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु अरे झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु हे तिम्रो बानी जिस्क्याउने अत्याउने जिस्क्याउने अत्याउने कुरा गर सबैले पत्याउने माया जल हुन्छु चिज रहेछ मासिनी
चिज रहेछ मासिनी, फेरि सकेँ मैले तरासिनी, माया जल्मुन्छ म झिम झिम सानो नझिम्क्यो परेली, भुतुकै हुन्छु म चिज रहेछ मासिनी, चिज रहेछ मासिनी, फेरि सकेँ मैले तरासिनी, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यो परेली, भुतुकै हुन्छु हो झिम झिम सानो नझिम्क्यो परेली, भुतुकै हुन्छु म। हे कुरा तिम्रो सुध्रिने बान्ने, सुध्रिने बान्ने, थाहा छ मलाई कतिको छौ भन्ने, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म सुध्रिने बान्ने, सुध्रिने बान्ने, थाहा छ मलाई कतिको छौ भन्ने, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, आज भोलि एकरो हिँड्छु एकरो हिँड्छु, तरुनीका फोन आउँदा तर्सिन्छु, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हिँड्छु म एकरो हिँड्छु एकरो हिँड्छु, तरुनीको फोन आउँदा तर्सिन्छु, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। हे झुटो बोल्न जति नि पाइन्छ जति नि पाइन्छ, अस्ति भन्थ्यो लाइनका लाइन्छ, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म जति नि पाइन्छ जति नि पाइन्छ, अस्ति भन्थ्यो लाइनका लाइन्छ, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म सानो, त्यही लाइनको चिन्ता त्यही लाइनको चिन्ता, बढी गाडै राख्या छु दुई तिनटा, माया सम्झन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म त्यही लाइनकै चिन्ता त्यही लाइनकै चिन्ता, बढी गाडै राख्या छु दुई तिनटा, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म हो झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। यस्तै भन्दै हिँड्छौ भो जहानी, भन्छौ भो जहानी, भन्दिम क्या हो लमजुङको ठेस लाउनु बेग्लै हो, माया जल्मुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
राजु एक्लै हो यो राजु एक्लै हो अरे अन्जानैमा ठेस लाग्नु बेग्लै हो माया जल पोछु म झिम झिम सानो नजिक परेली भुकै हुन्छ हो झिम झिम सानो नजिक परेली भुकै हुन्छ म माया प्रेममा बडी गार्ड राख्नु भएको छ अरे अब अन्जानमा भएको गल्ती रे होइन तपाईँले पनि सुनिराख्नु भएको छ होला सुन्दै गर्नुहोस् हेर्दै गर्नुहोस् अहिलेको लागि पनि एउटा छोटो विश्राममा जाने बेला भएको छ त्यसपछि हामी तुरुन्तै आइहाल्छौँ हेर्दै गर्नुहोस् हजुर आजको लागि पहिलो विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ तपाईँहरूको माया साथले गर्दा आज हामी यो स्थानमा छौँ र पर्वमणि ट्रान्सफर्मले पनि हामीसँग सहकार्य गरेको छ यो सबै तपाईँहरूको माया देनले गर्दा हो यसको लागि तपाईँहरूले सबैजनालाई हाम्रो हुन्छ नि अडियन्स जति दर्शक हुनुहुन्छ श्रोता हुनुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम गरे आगनमा आज बिहिबारको दिन प्रत्यक्ष लाइभ दोहोरी हामी खेलिरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ अग्रज दाजुको बहुचर्चित गायक हुनुहुन्छ राजु परियार अग्रज दाजु पनि भन्छु म उहाँलाई एकदम सम्मान पनि गर्छु र आज हाम्रो घर आगमन पाल्नु भएको छ र उहाँसँग रमाइलो गर्नको लागि भिडन्त खेल्नको लागि दोहोरीमा झगडा गर्नको लागि हुनुहुन्छ भीमु गुरुङ दोहोरी गायिका होइन म त गर्दिनँ भन्नुहुन्छ एकदम नर्भस नर्भस पनि भइराख्नु भएको छ होइन र त्यसै गरी मादलमा पनि आज सन्देश भाइ हुनुहुन्छ र तपाईँहरू हुनुहुन्छ हेर्दै गर्नु होला अब भने फेरि पनि हाम्रो यो दोहोरीलाई अगाडि बढाउन चाहन्छु भीमुको पालो रहेको छ भेट हुँदा हाँसेर बोलाम हाँसेर बोलाम यति भन्दा दाइको पोल्नु माया जाग्नुहुन्छ बास मात्रै खेरै गयो भीमुको आस मात्रै माया जल बुझ्छु म झिम झिम सानो नजिम क्यो परेली भुतुकै हुन्छु म बारीको बास मात्रै बारीको बास मात्रै खेरै गयो भीमुको आस मात्रै माया जल बुझ्छु म झिम झिम सानो परेली भुतुकै हुन्छु म झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म हे घरी घरी सम्झने गराको सम्झने गराको तिम्रो पहिल्यै हो हो आशा हराको माया जाल हुन्छु म झिम झिम सानो भरे तिम्रो फोन त उठाउँछु फोन गरे माया जल बुझ्छु म झिम झिम सानो नजिम के परेली भुतुकै हुन्छु म के हुन्छ भरे के हुन्छ भरे तिम्रो फोन त उठाउँछु फोन गरे माया जल बुझ्छु म झिम झिम सानो परेली भुतुकै हुन्छु अरे झिम झिम सानो नजिमको
छैन के खोटी छैन के खोटी बडी गर्ले उठाथे छट्टु छन् माया जल बुझु म झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म गरेकी चिन्जानै गरेकी चिन्जानै बढी गाड्नै छट्टु छन् तिनजानै माया जल बुझु म झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु अरे झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म हे भर्न पर्नु भन्या थे अर्काको भन्या थे अर्काको याद छ अझै बेसरी थर्काको माया जल हुन्छु म झिम झिम सानो नजिम क्या परेली कसैको डर कसैको डर स्याङ्जा क्युरे घुमाउने सुरगर माया जल बुझ्छु म झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म कसैको डर कसैको डर स्याङ्जा क्युरे घुमाउने सुरगर माया जल बुझ्छु म सानो नजिम क्या परेली भुतुकै हुन्छु हो झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म राख्छौ होला मायामा सार्ता मायामा सार्ता अर्काकोलाई घुमाउन के अर्थ माया जल बुझ्छु म झिम झिम सानो हुन्छ चोरेको खिचडी माया जल बुझ्छु म झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म हुन्छ कि बढी हुन्छ कि बढी अरे मिठो हुन्छ चोरेको खिचडी माया जल बुझ्छु म झिम झिम सानो नजिम क्या परेली अरे झिम झिम सानो नजिम क्या परेली भुतुकै हुन्छु म हे यस्तै भन्छौ सम्झाउँदाखेरि नि सम्झाउँदाखेरि नि बढी गाडले थर्काउलान् फेरि नि माया जस्तो छु म झिम झिम सानो नजिम
त्यसै छैन घरबाट निस्केको घरबाट निस्केको साली पर्छ्यौ तिहार जिस्केको माया जल्बुन्छु म झिम झिम सानो नजिमके परेली भुतुकै हुन्छु म घरबाट निस्केको घरबाट निस्केको साली पर्छ्यौ तिहार जिस्केको माया जल्बुन्छु अरे झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म हे यस्तै भन्छौ जिस्क्याउँछौ खाली जिस्क्याउँछौ खाली लडाई पर्ला स्याङ्जाली स्याङ्जाली जत्रै छन् नानु घर किनी मध्य जल्बुन्छु म झिम झिम सानो नजिमके परेली भुतुकै हुन्छु म झन घरै थर्किनी झन घरै थर्कि अरे तिमी जत्रै छन् नानु घर किनी माया जल्बुन्छु म झिम झिम सानो नजिमके परेली भुतुकै हुन्छु झिम झिम सानो नछिम्काउ परेली भुतुक्कै हुन्छु म यसै रमाइलो भएकोमा आज हामी रोदी बसिरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ अग्रज राजु राजु परियार त्यसै गरी हुनुहुन्छ विमुख गुरुङ लोकदोरी गायिका र मादरमा साथ दिइराख्नु भएको छ सन्देश भाइले म छु पार्वती र तपाईँहरू हुनुहुन्छ सबैले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ होला आशा भरोसा मनभरि सङ्घालिरहेका छौँ हामीलाई कहिले पनि निराश बनाउनुहुन्न त्यो पनि हामीलाई भरोसा छ होइन र अहिलेको लागि भने फेरि पनि एउटा छोटो विश्राममा जाने पालो भइसकेको छ त्यसपछि हामी फेरि आउँछौँ हेर्दै गर्नुहोस् है त Brought to you by घर आँगन का प्रायोजक प्रभु मनी ट्रांसफर केही न केही चाहिँ सिकिरह हुन्छ हामीले अग्रजहरूबाट गीत गाउँदा चाहिँ केही न केही सिकिरह हुन्छ मलाई एकदमै रमाइलो चाहिँ अनुभव भयो एकदमै दोहोरी त जसले पनि गाउँछ तर कस्तो गाउँछ भन्ने कुरा हो शब्द प्रदान शब्द चयनमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन र भीमुले अहिले नयाँ कामहरू के गरिरहेको छ त हुन त अवार्ड पनि पाइसकेको छ निकै व्यस्त छ विभिन्न कार्यक्रममा हिँडिरहेको छ स्वर पनि निकै मिठो छ है अहिले चाहिँ नयाँ काम अहिले त गीतहरू खासै छैन अरूको फाटाफुटो एउटा दुइटा मेरो आफ्नै एल्बम चाहिँ आएको छैन अहिले बिस्तारै अब विचार गरिरहेको छु मान्छेहरूले 30 गीत निकालिसकेछन् बैशाख जेठमै अब छैन मेरो मैले चाहिँ भर्खर विचार गरिरहेको छु सोचिराख्नु 30 आउनु पनि सक्छ नआउनु पनि सक्छ अब यसरी नयाँ काम भयो भने फेरि पनि भेटघाट गरौँला होइन राजु दाईको त नयाँ गीतहरू टन्नै आइरहेको छ तयारी छ अब फालिहाल्नु यो तिजको गीत तपाईँले भनिहाल्नु आउनुलाई होइन असरे गीत बज्नै पाएँ तिज गीत आइसक्यो अब असरे गीत कहिले खोज्ने थाहै छैन त्यही त अब हामीले तिज भदौमा पर्छ होइन त्यो भदौमा तिज कति कति पर्छ भने बिर्सिसकेको छ मान्छेले अब जेठबाटै दर्खान थालिसक्यो ठिक छ राम्रै कुरा होला कतिपय होइन त्यसै अब जस छैन होला नि त दाइलाई जस्तो होइन ठिक छ हिजो मैले सम्झिनुपर्छ मेरो आदरणीय दिदी शिलालेदेखि लिएर होइन अहिले भीम गुरुङसँग आइरहँदा डोरीले ठाउँ छोडेको छैन भन्ने मैले महसुस गरेको छु
श्रोता दर्शकलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, राम्रो नराम्रो उहाँहरू नै हाम्रो लागि जज हो। ल अब रमाइलो भन्ने कुरा यस्तो हो, दाई दुगुरी भन्ने पनि खेलिहाल्यो, रमाइलो गरिहाल्यो, भेटघाट भयो, यही नै ठुलो कुरा हो। र अब अन्तिममा छौँ, दाईको एउटा मिठो गीत सुन्न चाहन्छु आज। धन्यवाद बहिनी, मैले अब विशेष गरी बहिनीको अनुरोधलाई मैले स्वीकारेर यहाँसम्म आएँ, आएर नपाऊँ। र विशेष गरी अब मनी ट्रान्सफरलाई पनि एकदम प्रभु मनी ट्रान्सफरलाई धन्यवाद दिन चाहन्छु, निरन्तरता रहोस्। यो गीत चाहिँ मेरो के अरे कथा आफ्नै भएको हुनाले, कथा भन्नाले गीत लेखनदेखि लिएर प्रत्येक कुराहरू आफ्नो सबै भएको। यो अब बजारमा अडियो चाहिँ फालिएको छ, भिडियो आउनु बाँकी छ, बग्यो कालीगण्ड एक टुक्रा यहाँहरूलाई सुनाउन चाहन्छु मेरो दर्शकहरूलाई। बस्ने यादर के थिएन मेरो, भाथ्यो मेरो संसारै अधेरो, बग्यो काली गण्डकी बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी। के थिएन मेरो भाथ्यो मेरो संसारै अधेरो, बग्यो काली गण्डकी बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी। काली गण्डकी बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी। धन्यवाद दाई, यो गीत त मैले सुनेको थिएँ, ठ्याक्कै सुनेको थिएँ, तर बिर्सिएछु होइन, काली गण्डकी धेरै समयपछि तपाईँको सुमधुर हुन्छ नि एकल गीत भयो होला होइन, सुन्न पाएका छौँ हामीले। र भिडियो गर्ने विचार चाहिँ आफ्नै युट्युब च्यानलबाट आउँछ ल, एकदम अब भिडियो पनि हेर्न पाऊँ हामी छिट्टै है। भनेपछि अरू कस्तो भइरहेछ दाई, नयाँ अब लाइभ रेकर्डेड सबै भइरहेछ होइन, व्यस्त हुनाले प्रोग्रामहरूको सेड्युल पनि हुन परेको छ, सेड्युलहरू मिलिरहेको छैन। जे होस् नयाँ नयाँ बहिनीहरू भाइहरूसँग तिजमा बाहिर हुन्छ होला, तिज अब घरमा श्रीमतीलाई माइत पठाउने के त राख्ने भन्ने विचार छ, टाढाको बाटो छ होइन, जे होस् हेरौँ मैले पठाउँछु होला। तपाई चाहिँ पहिले बाहिर गइहाल्नुहुन्छ कार्यक्रममा, बाउजू एक्लै कसरी बस्नुहुन्छ त, माइत जान पर्यो हाले त होइन, ठिकै छ, पठाउनु पर्ला, उनीहरूको अधिकार कुरो दिनुपर्छ होइन, त्यस कारण बरु म पो कतिजना कतिजना अब त्यहाँ तपाईँ त रमाइलो गरिहाल्नुहुन्छ कार्यक्रममा, होइन घर त मनमै हुँदो रहेछ, बाहिर बडीगार्डै राखे पनि घरमा। धेरै धेरै धन्यवाद दाई, अब फेरि पनि हाम्रो यसरी नै भेट भइरहेको होस् होइन, अब यसरी नै अगाडि बढ्नु होला। आज धेरै धेरै एकदम शुभकामना दिन चाहन्छु दाईलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हाम्रो भिमुजीलाई पनि धेरै धेरै धन्यवाद ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि घर आँगन कार्यक्रममा के अरे आएर दुई चार शब्द गीतहरू दाईसँग एकदम एकदमै खुसी छु, सबैजना जतिजनाले हेरिरहनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, राजु दाईलाई फेरि पनि धेरै धेरै धन्यवाद ल, फेरि आउनुहोस् यस्तो तरिकाले आउँछ कि भन्नाले रोटी वास्तवमै रोटी बनाएर आउँछ, अर्को दिन चाहिँ अब र आजको लागि हाम्रो दर्शक साथी ज जसले हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, स्वदेशदेखि परदेश विदेश जहाँ जहाँ हुनुहुन्छ परदेश हाम्रो सम्पूर्ण लोकपालकी साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि हामी तपाईँहरूको साथमा कुराकानी गर्न आउने नै छौँ कलाकार अतिथिको साथमा भनौँ या तपाईँसँग होइन, तबसम्मको लागि आज कार्यक्रम घर आँगनबाट हामी सबैजना बिदा हुन्छौँ, हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन, हवस् त नमस्कार।
brought to you by घर आँगन का प्रायोजक प्रभु